टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ म प्रदीप आचार्य समसामयिक विषयमा समसामयिक तथा सम्बन्धित व्यक्तिहरूसँग हामीले बहस एवं छलफल गर्ने गर्दछौँ यस कार्यक्रम अन्तर्गत रहेर आज पनि हामीले एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जो महिलाहरू गर्भवती भएसँगै पहिलोपटक लिने नाम नै हो हामीसँग हुनुहुन्छ यति बेला स्त्री प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर बिपी राउत यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते मेरो तर्फबाट पनि खास गरी महिलाहरू गर्भवती भइसकेपछि सबैभन्दा पहिला चेक गर्ने र उहाँसँगबाट परामर्श लिने भनेर तपाईँको नाम नै बढी लिने गर्छन् यसरी काम गरिरहँदा लामो समयदेखि पनि गर्नुभयो होइन यसरी काम गरिरहँदाखेरि कस्ता कस्ता केसहरू हेर्नुभएको छ अहिलेसम्म जुन किसिमबाट प्रेग्नेन्सी महिलाहरूमा देखिएका केसहरू सहज एवं जटिलताका कुराहरूमा सर्वप्रथम त पहिलो वाक्य नै हजुरले जनसमुदायले अथवा चाहिँ गर्भवती महिलाहरूका परिवारहरूले म प्रति देखाउनु भएको विश्वासप्रति म आभार व्यक्त गर्न चाहन्छु दोस्रो मैले आफ्नो विशेषज्ञता हासिल गरिसकेपछि यस बुटवलमा आएर काम गर्न थालेको अहिले लगभग 12 वर्ष क्रस भइसक्यो यो अवधिमा अभियसली लगभग सम्पूर्ण किसिमका गर्भवती गर्भवती सम्बन्धी जटिलता योजना गर्ने गर्भवतीको योजना गर्ने अवस्थाको जाँच पडताल त्यसपछि गर्भवती भइसकेपछिको जाँच पडताल लगायत सुरक्षित डेलिभरी गराउने सुरक्षित नवजात शिशु चाहिँ एउटा परिवारलाई हातमा दिने कार्यका लागि गर्ने सम्पूर्ण खालका चाहिँ गर्भवती महिला एवं गर्भवती पश्चातका अवस्थाहरू मैले खास देख्न भोग्न र अनुभव गर्न पाइसकेको परिस्थिति छ भन्ने कुरा लाग्छ मलाई खास गरी अब यसरी गरिरहँदा होइन धेरै अनुभवहरू पनि लिनुभएको छ र धेरैसँग कुराहरू पनि गरिरहनु भएको छ यसरी गरिरहँदा जुन बच्चाको प्लानिङ गर्नेहरू हुनुहुन्छ नि उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ तपाईँले कस्ता सुझावहरू दिनुहुन्छ यसमा हाम्रो जस्तो देशमा पहिला चाहिँ गर्भवती भइसकेपछि पनि धेरै ढिला स्वास्थ्य संस्थाहरूमा आउने अथवा हामीहरू कहाँ जताउन परामर्श लिने आउने चलन थियो भने अहिलेको अवस्थामा दुई क्याटेगोरीको चाहिँ प्रोफाइल देखिन्छ कोही गाउँबाट दूरदराजबाट आउनुहुनेहरू त अहिले पनि अलिकति ढिलो अवस्थामै आउनुभएको पाइन्छ भने सहर बजार जुन बुटवल अथवा चाहिँ नेपालगञ्ज अथवा काठमाडौँ भैरवा यस्तो ठाउँहरूबाट चाहिँ अब अलिक सचेत हुनुभएको कम्युनिटीहरू पनि विकास भइरहेको पाइन्छ उहाँहरू डाक्टर साहब म अब गर्भको योजना गर्दैछु योजना गर्ने क्रममा मैले यो औषधि खान्छु अथवा मलाई केही रोग छैन मैले प्लानिङ गर्नको लागि के तयारी गर्नुपर्छ के औषधि पहिल्यैबाट पनि खानुपर्ने केही चिज हुन्छ भनेर सोधपुछका लागि र केही रोगहरू छन् भने तिनीहरूको औषधि तिनीहरूको चाहिँ ट्रिटमेन्ट चाहिँ मिलाउनु पर्ने अवस्था रहेको हुन्छ त्यो गर्नलाई पनि आउने सङ्ख्या बढ्दो छ त्यसैले समग्रमा भन्नुपर्दा सचेतना अथवा चाहिँ जागरुकता अहिले बढी नै देखिन्छ खास गरी अब तपाईँले भर्खर मात्र पनि भन्नुभयो यो बेबी प्लानिङ गर्नुभन्दा पहिला गर्नुपर्ने चेकहरू र औषधिहरूको विषयमा यो के गर्नुपर्छ खासमा भनेको के जाँच गरेर त्यो ठिक छैन भने चाहिँ बेबी प्लानिङ गर्न सकिने या त अब अन्य औषधिहरू मेडिसिनहरू युज गर्न मिल्ने के हुन्छ त्यसमा त्यस्तो कुनै पनि दम्पतिले आफ्नो स्वस्थ गर्भ प्लानिङ अथवा योजना गर्नको लागि म पहिला शारीरिक रूपमा स्वस्थ छु कि छैन भनेर एकचोटि चेक जाँच गराउनु पर्ने हुन्छ अहिलेको समाजमा अलिकति कम्युनिटी अथवा चाहिँ दम्पतिहरू क्यारियर ओरिएन्टेड भएको पाइन्छ जसले गर्दा उहाँहरू प्लानिङ नै विवाह पश्चात विवाह नै ढिला गर्ने विवाह पश्चात पनि आफ्नो कहिले पढाइको कारणले कहिले चाहिँ काम व्यस्तताको कारणले कहिले विदेश जानुपर्ने कारणले गर्दाखेरि अलि पछिल्लो समयमा 30 वर्ष 32 वर्ष 35 वर्षमा गएर बल्ल पारिवारिक योजनाहरू गरेको पाइन्छ जति उमेर चाहिँ ढल्किँदै गयो अथवा चाहिँ वृद्ध भन्न खोजे होइन मैले जति उमेर बढ्दै गयो त्यति चाहिँ आफूमा आउने रोगका सम्भावनाहरू पनि बढ्छन् अन्य औषधिहरूको सेवन गर्नुपर्ने जस्तै डायबिटिज होला हाइपरटेन्सन होला यी विभिन्न किसिमका अन्य रोगहरूको सेवन गर्नुपर्ने सम्भावना पनि बढेर जान्छ र योजना गर्नुभन्दा अगाडि ती रोगहरू छैनन् भनेर छुट्याउनु जरुरी छ आफूसँग भएका पहिल्यै रोगहरू केही छन् त्यसलाई निदान गरेर उपचार गरेर योजना गराइयो भने बन्ने बच्चा सुरक्षित अपाङ्गता भन्छौँ हामी अथवा चाहिँ केही सिर्जना हुने क्रममा केही जेनेटिक खराबीहरू नभएका सिर्जना हुनको लागि मद्दत गर्छ त्यसले र यसको उपचार स्वरूप चाहिँ हामीले आउनुहुने दम्पतिहरूलाई राम्रोसँग उहाँहरूको कथावस्तुहरू सुन्ने
केही रोगहरू छन् भने ती रोगको अहिलेको अवस्था कस्तो छ भनेर पत्ता लगाउन कोसिस गर्ने जसमा हामीले क्लाइन्टको चाहिँ जाँच पडताल गर्ने क्रममा जाँच गर्छौँ उहाँहरूको शारीरिक जाँच गर्छौँ केही टेस्टहरू गर्न लगाउँछौँ पहिले रक्त अल्पत्ता छ रगत कमी छ भने अथवा थाइरोइडहरू सम्बन्धी ग्रन्थिहरूको एबनर्मल प्रडक्सन भएर अथवा थाइरोइडले उत्पादन गर्नुपर्ने तत्त्वहरू राम्ररी उत्पादन गरेको छैन भने त्यसलाई मिलाउनुपर्छ पहिला त्यस्तै गरी अरू रोगहरू पनि शरीरमा पाठेघरमा डिम्बाशयमा केही समस्याहरू छन् जसले महिनावारीमा गडबडी पैदाहरू गराइराखेको छ भने त्यसलाई मिलाउनु पर्ने कुराहरू करेक्सन पहिल्यै गर्न सकिन्छ पुरुषको पाटोमा पनि केही डिफेक्ट छ समस्याहरू छ भने त्यसलाई पनि पहिल्यै मिलाउन सकियो भने बन्ने भ्रूण जुन पछि गएर उत्पादन बन्ने चिज उहाँको स्वस्थ शुक्रकृतबाट राम्रो उत्पादन हुन्छ भन्ने छ यी बाहेक सबै थोक राम्रो भएको दम्पतिहरूमा पनि हामीले प्लान गर्नुभन्दा अगावै एक किसिमको तत्त्व फोलिक एसिड भन्ने भिटामिन चाहिँ पहिल्यैबाट दुई तिन महिना अगाडिबाटै खाइदिनु भयो भने बन्ने बच्चा राम्रो बन्छ उसको अर्गानोजेनेसिस भन्छौँ उसको अङ्गहरू बन्ने अङ्ग प्रस्फुटन हुने बेलामा त्यसले राम्रो बन्नको लागि मद्दत गर्छ भन्ने तथ्याङ्कले प्रमाणित गरेको चिज भएको कारणले गर्दा हामी यी कुराहरूमा ध्यान दिन भन्छौँ खास गरी अब यो फोलिक एसिडको कुरा गर्नुभयो होइन फोलिक एसिड सामान्य व्यक्तिहरूको पहुँचमा कति छ भनेको निशुल्क पाउने हो या त सशुल्क पर्छ खास गरी महँगो छ भन्ने पनि गुनासोहरू आइरहन्छ के हो खासमा यो विषय चाहिँ फोलिक एसिड आफैमा त्यस्तो महँगो औषधि चाहिँ होइन एक किसिमको भिटामिन हो त्यो चिज सर्वत्र उपलब्ध गराउनको लागि सरकारले आवश्यकता महसुस गरेको खण्डमा गाह्रो पर्छ जस्तो पनि लाग्दैन किनकि आइरन चक्की क्याल्सियम चक्की जसरी गर्भवती महिलाहरूलाई प्रदान गरिएको छ त्यसमा अलिकति फोलिक एसिडको मात्रा पनि रहन्छ त्यस्तै गरी योजना गर्नुभन्दा अगावै पनि यदि रक्त अल्पत्ता नै छ रगत कमी छ शरीरमा भने आइरन भएको फोलिक एसिड मिक्स भएको जुन ट्याब्लेट छ त्यो नै खाए पनि फोलिक एसिडको मात्रा पुरा हुनसक्छ यदि रगतको मात्रा शरीरमा प्रशस्त नै छ भनेदेखि फोलिक एसिड मात्रैको सेवनले पनि आवश्यकता पूर्ति हुने हो त्यसैले फोलिक एसिड किनेर बजारमै खानुपर्दा पनि साधारण किसिमको फोलिक एसिड खाँदा त्यस्तो महँगो पर्दैन तर अहिले अलिकति कमर्सियल कम्युनिटी भएर होला सायद फोलिक एसिड आयोडिन अन्य भिटामिन्सहरू पनि सप्लिमेन्ट गरेर बजारमा विभिन्न प्रकारका फोलिक एसिडहरू पनि उपलब्ध हुन थालेका छन् अनि तिनीहरूमा अवश्य नै अलिकति महँगा भएर आएको महसुस गरिन्छ तर आवश्यकताकै हिसाबले हेर्ने हो भने सामान्य फोलिक एसिड सेवन गरेको मात्र अवस्थामा पनि हाम्रो उद्देश्य पूर्ति हुन्छ अब खास गरी यो फोलिक एसिडको उपभोगसँगै केही सहजता आए पनि होइन जुन किसिमबाट गर्भवती महिलाहरूले पहिलो तिन महिना चाहिँ अलि ध्यान दिनुपर्छ भन्ने पनि गरिन्छ होइन यसमा यो पहिलो महिना चाहिँ कसरी छुट्याउने जुन प्लानिङ पछिको पहिलो महिना चाहिँ पत्ता लगाउने लाग्छ होइन यो समयमा चाहिँ प्लानिङ गरिसकेपछि जुन गर्भवती भएको थाहा नपाउँदासम्मको अवस्थामा गर्नुपर्ने क्रियाकलापहरू के हुन्छन् र बाँकी रहेको दुई महिनामा चाहिँ के गर्नुपर्छ जस्तो विशेष गरेर पहिलो महिनामा त म गर्भवती भएँ कि भइनँ भन्ने कुरामा कन्फ्युजन हुनसक्छ कुनै पनि महिनावारी रेगुलर भइरहेको दम्पति जसले योजना गरिराख्नु भएको छ र कहिलेकाहीँ योजना नगरेकै अवस्थामा पनि आफ्नो महिनावारी लम्बिन गयो जस्तै 20 गते हुनुपर्ने महिनावारी 18-20 गतेतिर हुन्थ्यो भने 25 गते 28 गते भइसक्यो महिनावारी भएको छैन भनेदेखि साधारण खालको एउटा पिसाब टेस्ट गरेर परीक्षण गर्न सकिन्छ प्रेग्नेन्सी टेस्ट भन्छौँ त्यो अहिले बजारमा औषधि पसलहरूमा स्वास्थ्य संस्थाहरूमा थोरै पैसामा फ्रीमै पनि उपलब्ध भइरहेको परिस्थितिमा आफ्नो म गर्भवती त छु भनेर टेस्ट गर्नको लागि हामी सबै सचेत हुनुपर्छ जस्तो लाग्छ किनभने नर्मल गर्भ सही ठाउँमै बसेको छ भने हाम्रा स्वस्थ गर्भ सुरु भयो भन्न सक्छौँ भने कहिलेकाहीँ गर्भ 1-2% अन्यत्र ठाउँमा जस्तै पाठेघरभन्दा बाहिर रहेको विशेष गरी पाइपमा रहने अन्य अङ्गहरूमा रहने जसले चाहिँ ठुलो क्षति ठुलो जटिलताहरू निम्त्याउन सक्छ त्यसैले पहिलो महिनामा म गर्भवती त छु भन्ने कन्फर्मेसन गर्नको लागि केही केही लक्षणहरू पनि आउन थाल्छन् खान मन नलाग्ने अलिअलि वाक वाक लागे जस्तो हुने तलको पेट थोरै दुखे जस्तो हुने वातावरण अलिक मन नपरे जस्तो हुने
ढाड पनि कता कता दुखे जस्तो हुने अलिअलि सेतो पानी बगे जस्तो हुने स्तनहरू खसिएको जस्तो महसुस हुन थाल्ने यी विभिन्न लक्षणहरू चाहिँ गर्भका सुरुवातमा हुने लक्षणहरू हुन् त्यो बाहेक एउटा साधारण पिसाबको टेस्ट गरेर कन्फर्म गर्न सकिन्छ र म गर्भवती छु भन्ने भइसकेछ पछि चाहिँ आफ्नो उपलब्धताको आधारमा नजिकको स्वास्थ्य संस्थाहरूमा अथवा चाहिँ चिकित्सकहरूमा गएर परामर्श लिएर अगाडि बढ्नु अति उत्तम हो होइन भने पनि ब्लड आएको छैन ब्लिडिङ भएको छैन भने अत्याधिक पीडा भएको छैन भने केही समय पश्चात लगभग दुई महिना अढाई महिना तिन महिनासम्ममा पनि परीक्षण गर्दा त्यस्तो ठुलो जटिलताहरू निम्तिँदैन तर गर्भवती भइसकेपछि पिसाब टेस्ट गर्दा पनि पोजिटिभ आयो र अत्याधिक पीडा भयो रगत देखियो भने त्यस्तो अवस्थामा जटिलता छुट्याइहाल्नको लागि अलि चाँडै तुरुन्तै परामर्श लिइहाल्नुपर्ने जरुरत रहन्छ खास गरी अब पहिलो महिनाको यो कुरा भइसकेपछि अब बाँकी रहेको दुई महिनाको बिचमा गर्भवती महिलाहरूले गर्न नहुने काम चाहिँ के हुने यस यो बिचमा चाहिँ पहिलो तिन महिनाकै हिसाब गर्दाखेरि पनि हामीले जटिलतायुक्त नभएका गर्भहरू विशेष गरी ब्लड स्लड नदेखिएका पहिला बार बार गर्भ खेर जाने नभएका अत्यन्त सेन्सिटिभ तरिकाले गर्भ लामो समयसम्म नभएर आइभीएफहरू गरेर बल्ल बल्ल राखिएका गर्भहरू बाहेक अन्य गर्भहरूलाई हामीले त्यस्तो ठुलो स्वास्थ्य समस्याको जस्तो छुट्टै एडभाइस दिन जरुरी छैन उहाँले सामान्य खानेकुराहरू खान सक्नुहुन्छ घरका सामान्य एक्टिभिटीहरू सञ्चालन गर्न सक्नुहुन्छ आफूले सकेअनुसार तर अलिकति ख्याल गर्नुपर्ने चाहिँ म गर्भवती छु चोटपटक लाग्ने बिहेभियरहरू जस्तै चिप्लोमा हिँड्ने अप्ठ्यारो बाटोमा हिँड्ने उफ्रिने धेर चाहिँ गरौँ उचाल्ने भारी उचाल्ने खालका एक्टिभिटी र अन्नेसेसरी ट्राभलहरू अप्ठ्यारा बाटाहरूमा पनि आवश्यकता नभएको परिस्थितिमा पनि हिँडिराख्ने बानीहरू त्यति गर्नु हुँदैन भन्ने लाग्छ नभए सामान्यतया पहिलो तिन महिनामा एकदम स्ट्रिक्टली चाहिँ बेडमै बस्नुपर्ने खानेकुरामा एकदम छानी छानी खानुपर्ने खालको त्यस्तो जरुरत केही पनि हुँदैन खास गरी अब बाँकी रहेको छ महिनाको समय कसरी व्यतीत हुन्छ र के गर्नुपर्छ त्यो बिचमा जुन अहिले टेलिभिजन हेरिरहेका दर्शकहरूलाई पनि यसको बारेमा बताइदिनुहोस् र जुन तिन महिनापछि भिडियो एक्सरे लगायतका कुराहरू होला होइन त्यो के गर्नुपर्छ त्यसको प्रोसेसिङको बारेमा थोरै बताइदिनु एकदमै राम्रो कुरा उठाइदिनु भयो कुनै पनि गर्भवती जाँच गर्ने क्रममा हामीले एउटा त लक्षणको एनालाइसिस गर्ने भन्ने हुन्छ त्यो कुनै पनि स्वास्थ्य संस्थामा कुनै पनि स्वास्थ्य कर्मीहरूले गर्ने कुरा हो दोस्रो कुरा भनेको केही टेस्ट जाँचहरू गर्नुपर्ने हुन्छ जसले चाहिँ गर्भको अहिलेको अवस्था के छ होइन यो अवस्था जटिलतासँग सम्बन्धित केही छ कि छैन र हामीले केही थप्नुपर्ने केही घटाउनुपर्ने कुराहरू यस अन्तर्गत पर्छन् पर्दैनन् भन्ने कुराहरू छुट्याउँछ विशेष गरी भिडियो एक्सरे भन्छौँ हामी अल्ट्रासाउन्ड चाहिँ एउटा यस्तो माध्यम हो जसको धेरै जानकारी दिने क्षमता राख्दछ र यो लगभग सम्पूर्ण ठाउँमा उपलब्ध पनि छ हो दक्ष जनशक्ति त्यही रेडियोलोजिस्ट नै एभाइलेबल नहुन सक्ला होइन ट्रेन्ड गाइनेकोलोजिस्ट नै एभाइलेबल नहुन सक्ला तर धेरै ठाउँमा ट्रेनिङ लिएको अन्य स्वास्थ्य कर्मीहरूले पनि भिडियो एक्सरे गर्नुहुन्छ त्यसैले पहिलो तिन महिनामा एउटा भिडियो एक्सरे गर्ने जसले चाहिँ गर्भ ठाउँमै छ गर्भको सङ्ख्या एउटा दुईवटा तिनवटा कहिलेकाहीँ जुम्ल्या तिम्ल्या पनि गर्भहरू हुन सक्छन् त्यो पनि छुट्याउन मद्दत गर्छ गर्भमा हुने सुरुमा प्राथमिक रूपमा हुने खालका केही एबनर्मल चाहिँ प्रेग्नेन्सी अथवा चाहिँ बच्चाको पनि एबनर्मल फिटस भन्छौँ हामी बच्चामा केही हुने एबनर्मालिटीहरू पनि कति कुराहरू थाहा पाउन सकिन्छ रगतको जाँचहरू गरेर हामीले रगतमा कमी छ कि छैन ब्लड ग्रुप कुन किसिमको रगत हो शरीरमा चाहिँ पहिल्यैदेखि हेपाटाइटिस एचआइभी भिरिङी जस्ता विभिन्न डरलाग्दा रोगहरूका केही कणहरू शेषहरू थाहा नपाएको अवस्थामा रहिरहेका छन् कि सुगर डायबिटिज भन्छौँ हामी गर्भे सुगरहरू अथवा पहिल्यैदेखि रहिरहेको डायबिटिज रोगहरू छ कि भन्ने कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ त्यसैले पहिलो तिन महिनामै त्यो धेरै कुराहरू थाहा पाइसकेपछि त्यस पश्चातका समय चाहिँ बाँकी रहेको गर्भलाई निरन्तरता दिने क्रममा समय समयमा गरिने भिडियो एक्सरे समय समयमा गरिने उनीहरूको हिस्ट्री टेकिङ भन्छौँ हामी लक्षणका चाहिँ जानकारी र हामीले आफ्नो हातले हेरेर जाँच गर्ने परीक्षणका अवस्थाहरूलाई निरन्तरता दिँदै अगाडि लगिन्छ यही भिडियो एक्सरे दोस्रो त्रैमासिक अथवा चाहिँ लगभग 20-22 हप्ताको समयमा बच्चाको सम्पूर्ण रूपमा शारीरिक अवस्था भिडियो एक्सरेले केलाउन सक्ने जति केलाउने समय त्यो हो त्यसैले
दूर दराजमै बस्नु भएका गर्भवती महिलाहरूलाई पनि पहिलो तिन महिनामा सकिन्छ भने तिन महिनाको भिडियो एक्सरे पनि, यदि सकिँदैन भने कमसेकम एउटा पाँच महिनाको भिडियो एक्सरे चाहिँ अलिकति राम्रोसँग सूक्ष्म रूपमा केलाउन सक्ने ठाउँमा आएर गरिदिनु भयो भने त्यसले चाहिँ धेरै कुरा आमाको स्वास्थ्य, गर्भ अवस्थाको सम्पूर्ण स्वास्थ्य र बनिरहेको बच्चाको स्वास्थ्यमा ठुलो जानकारी दिन मद्दत गर्छ गर्दछ र पछि भविष्यमा हुने सुरक्षित डेलिभरी योजना गर्नको लागि पनि यसले ठुलो भूमिका खेल्छ भन्ने लाग्छ। र गर्भको योजना अगाडि बढ्ने क्रममा छ महिना सात महिना भइसकेपछि फेरि उनलाई गर्भे डायबिटिज, चिनी रोग, गर्भे ब्लड प्रेसर बढ्न सक्ने समस्याहरू लगायत अन्य विभिन्न कारण कुराहरू जस्तै आमाको स्वास्थ्य लगायत बच्चाको स्वास्थ्यमा पनि बच्चाको वृद्धि राम्रोसँग भइरहेको छ कि छैन, बच्चालाई केही समस्याहरू छ भने कहिलेकाहीँ हामीले अलिकति समयभन्दा चाँडै डेलिभरी गराउनु पर्ने परिस्थिति आमाको रोगसँग नि सम्बन्धित छ, बच्चाको समस्या वृद्धि अवरोध भएका अवस्थाहरू, बच्चा खेल्ने पानीको उत्पादन कतिको भइरहेको छ, त्यहाँ धेरै सुक्खापन हुँदै गइरहेको छ भने अलिकति हामीले समयभन्दा अगावै डेलिभरी गऱ्यो भने जन्मिने हामीले निकालेको बच्चा स्वस्थ हुने सम्भावनाहरू बढ्छ। त्यसैले यो समग्रमा धेरै कुराहरू यसमा इन्कर्पोरेट हुन्छन्। यी कुराहरू चाहिँ स्वास्थ्य संस्थामा गएर आफ्नो पर्सनल ट्रिटमेन्ट र परामर्श लिँदै जाने क्रममा जानकारी हुने कुरा हो। खास गरी अब भिडियो एक्सरेको कुरा गर्दा भ्रूण पहिचान र भ्रूण हत्याका कुराहरू पनि छन् होइन, यसरी गर्दाखेरि भ्रूण पहिचान चाहिँ गर्नु ठिक हो कि होइन जस्तो लाग्छ, के छ यसमा के भन्नुहुन्छ तपाईँले? भ्रूण पहिचान गर्नु म ठिक हो भन्न यो कारणले पनि सक्दिनँ किनकि हाम्रो देशमा यो कानुनी रूपमा चाहिँ अनुबन्धित नभएको विषय भयो। यसलाई चाहिँ भिडियो एक्सरे गरेर भ्रूण पहिचान गर्न पनि मिल्ने अवस्था छैन कानुनी रूपमा, र भ्रूण पहिचान गरेर त्यसलाई हजुरले भने जस्तो एबोर्सन गर्ने अथवा हटाउने कुरा पनि यो कानुनी रूपमा पनि बन्देज गरिएको विषय हो। मलाई पर्सनल्ली नै सोध्नुहुन्छ भने पनि एउटा भ्रूण जसको चाहिँ मेल फिमेल छुट्याइएर जेन्डरको आधारमा डिस्क्रिमिनेट गरेर अहिलेको समाजमा भ्रूण त्याग गर्नु, भ्रूणलाई चाहिँ हत्या गर्नु राम्रो कुरा हुँदै होइन। गाइनेकोलोजिस्टको हिसाबले भन्नुपर्दा पनि अहिले काहीँ पनि भइरहेको छैन भन्ने अवस्थामा हामी छैनौँ। कम्युनिटी पनि यो लेभलमा छ कि अझै पनि गर्न पाए हुन्थ्यो, खास गरी बेबी सावरको प्रचलन अहिले बढिरहेको छ होइन, यसमा भ्रूण पहिचान भयो भने त्यही किसिमको ड्रेसअपदेखि लिएर त्यही किसिमका फोटोसुटहरूको विषयलाई लिएर भ्रूण पहिचान गर्यो भने सजिलो हुन्छ भन्ने समाजको एक किसिमको बुझाइ पनि त छ नि। त्यो अर्को पाटो भयो, मैले अहिले भन्दै गरेको पाटो चाहिँ अलिकति सेन्सिटिभ कुरा मैले के गर्न चाहेँ भनेदेखि पहिलो लगभग तिन महिनाको समयमा अवैधानिक रूपमा छुट्याएर आफ्नो परिवारलाई सानो बनाउन अथवा आफूले खोजेको जेन्डर राख्नको लागि सचेत वर्ग नै पनि उहाँहरूले गराउने गर्नुभएको छ, गर्नुहुन्छ, कानुनी रूपमा व्यवधान भए पनि कसैले गरिरहेको छ। यो चिज कदापि राम्रो होइन किनभने हामीले त्यो भ्रूण हत्या गर्ने क्रममा अथवा एबोर्सन गराउने क्रममा आमाको गर्भ जुन तिन महिना चार महिनाको अवस्थामा पुगिसकेको हुन्छ र त्यो अवस्थामा गर्न नहुने भन्ने स्वास्थ्यको दृष्टिकोणले पनि खतरा छ किनकि बेथे लगाएको जस्तो डेलिभरी गराउने औषधिहरू प्रदान गर्नु प्रयोग गर्नुपर्ने हुन्छ, त्यस्तै गरी विभिन्न इन्स्ट्रुमेन्टहरू इक्विपमेन्टहरू प्रयोग गरेर सफा गर्नुपर्ने कुरामा जानुपर्ने हुन्छ, पाठेघरमा चोटपटक लाग्ने, पाठेघर फुट्ने, आमाको ठुलो सर्जरी हुनसक्ने, कम्प्लिकेसन हुने, कहिलेकाहीँ मृत्युसम्म हुनसक्ने, मातृ मृत्यु हुनसक्नेसम्मको कुरा पर्दछ। किनकि हामीले के कारणले यस्तो चिज भोगेका छौँ भने लगभग तेह्र हप्ता पछाडिकै गर्भ पनि यदि बच्चामा विकलाङ्ग हुने देखियो भ्रूण हत्या गर्भभन्दा पनि बच्चा विकलाङ्ग भएको कारणले यदि रेप र इन्सेस्ट भन्छौँ हामी ब्लड रिलेसनहरूमा रहेको गर्भ कानुनी रूपमा चाहिँ प्रावधानमै पर्दछ। हामी त्यो सम्बन्धी ट्रेनिङ लिएको मान्छे भएको हुनाले हामीले यस्तो इन्डिकेटेड अथवा कारण कानुनी रूपमा प्रमाणित भएका गर्भहरूलाई तुगाउनु पर्ने हुन्छ अस्पतालभित्र। त्यो भोग्ने क्रममा पनि हामीलाई जटिलताहरू म्यानेजमेन्ट गर्नुपर्ने, जटिलताहरूले विभिन्न समयमा दुःख दिएको पाठेघर फाट्ने, सिलाउनु पर्ने, म आमा जटिलतामा उत्पादन जटिलतामा परिणत भएको हामीले भोगेका छौँ। त्यसैले स्वास्थ्यकै दृष्टिकोणले पनि अलि डरलाग्दै चिज हो यो, जटिलता उत्पन्न हुनसक्ने चिज हो, कानुनी रूपमा पनि छैन भनेपछि त यसलाई त निरुत्साहित गर्नै पर्छ। हाम्रो समाजले बिस्तारै
मेल र फिमेल भन्ने डिस्क्रिमिनेसन गर्ने चिजबाट हामी मुक्त हुनुपर्छ भन्ने नै लाग्छ है अर्को कुरा हजुरले राख्नु भएको एउटा कुरा चाहिँ अब यसमा अलिकति पोजिटिभ पाटो पनि रहेको छ जस्तै बेबी सावर गर्ने भन्ने चलन आइराको परिप्रेक्ष्यमा थाहा पाउन पाए म अझै उत्साहित हुन्थे मैले यो कलरको लुगाहरू म्यानेजमेन्ट गर्थे यस्तो चीजहरू गिफ्ट पहिल्यै किनेर ल्याउँथे भन्ने खालको कुरा यसमा सम्बन्धित रहेछ र पछिल्लो समयमा त्यो खालको कपालहरू पनि एकदम धेरै हुनुहुन्छ जसले चाहिँ सोध्नुहुन्छ के छ त यो भनेर हामीलाई इच्छा नलागेको होइन भन्न इच्छा त लाग्छ तर यो पनि कानुनी चाहिँ रूपमा भन्न मिल्ने अवस्था होइन किनकि डेलिभरी हुनुभन्दा अगाडि हामीले उहाँको मनसाय राम्रो नै छ भनेर अन्देजा लागे पनि अथवा हामीलाई थाहा भए पनि हामीले भन्न मिल्दैन हामीले थाहा पाएछौँ भने पनि हामी भन्दैनौँ र यो चाहिँ कानुनी रूपमा केही गरी आयो भने मात्रै नत्र भनेदेखि यो चिजले क्षणिक आनन्द त देला तर यसलाई कानुनी रूपमा अहिले नै मान्यता प्रदान गरिहाल्नुपर्छ भन्ने मनस्थितिमा चाहिँ म त्यति छैन खास गरी अब जुन गर्भतुआउँदा महिला जुन आमाको चाहिँ मृत्यु हुने सम्भावनाहरू पनि देखिन्छ भन्नुभयो होइन खास गरी के कारणले चाहिँ मृत्यु हुनसक्छ गर्भ अवस्थामा महिलाको सम्पूर्ण गर्भ अवस्थामा सोध्नु सम्पूर्ण गर्भ अवस्थाको यो नौ महिनाको दौरानमा कस्ता कस्ता कारणले चाहिँ जुन गर्भवती महिलाको मृत्यु हुन सक्ने अनि सुत्केरी हुँदै गर्दा पनि ज्यान जाने जोखिमहरू पनि छन् कारणहरू चाहिँ के राम्रो प्रश्न गर्नुभयो अब सुरक्षित मातृत्व सुरक्षित डेलिभरी भन्ने चिज नै हाम्रो राष्ट्रले मातृ मृत्यु दर घटाउनको लागि नै चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरिआएको छ यत्रो देशभरि राष्ट्रभरि नै फ्रीमा डेलिभरी सर्भिस प्रदान गर्नु उनीहरूलाई ट्राभल चाहिँ खर्च समेत प्रदान गरेर पठाउनु भन्ने कुरा नै ग्लोबल्ली है पनि र नेसनल्ली चाहिँ आज हाम्रो देशमा कुरा गर्ने हो भने हाम्रो देशको मातृ मृत्यु दर अहिले पनि हाई नै छ मिलेनियम डेभलपमेन्ट गोल एटेन्ड गर्ने बेलासम्ममा हाम्रो राम्रो सक्सेस अथवा हामीले ठुलो फड्को मारेका थियौँ त्यस पश्चात फेरि पनि अझै विभिन्न कारणले गर्दा जुन रूपमा सस्टेनेबल डेभलपमेन्ट गोललाई एटेन्ड गर्नुपर्ने हो त्यो हामी चुकिराखेका छौँ आउँदो 2030सम्ममा ग्लोबल्ली 70मा झार्ने भनेको छ हामी त्यो लेभलमा पुग्न सक्छौँ भन्ने आँट अझै गर्न सकिरहेका छैनौँ त्यसैले मातृ मृत्यु हुने विभिन्न कारणहरूमध्ये हाम्रो देशमा अहिले पनि रक्तस्राव नै एक नम्बर कारण हो रक्तस्राव पोटेन्सियल अथवा चाहिँ हुनसक्ने जटिलतामध्येमा पनि पर्छ गर्भवती हामीले यो कम्प्लिकेटेड हाई रिस्क प्रेग्नेन्सी यो चाहिँ लो रिस्क प्रेग्नेन्सी भनेर छुट्याउनै सक्दैनौँ पूर्वानुमान नै हुँदैन कहिलेकाहीँ हामीले एकदम रिस्क नै छैन उहाँको भनेको केसमा असामान्य रक्तस्राव भइदिन सक्छ त्यो गर्भवती भएकै बेलामा हुने अवस्था पनि हुन्छन् विशेष गरी सालसँग सम्बन्धित जटिलताहरूबाट कहिलेकाहीँ चोटपटकबाट पनि हुनसक्छन् अब केही पनि छैन भने पनि कहिलेकाहीँ अचानक ब्लिडिङ हुनसक्ने सम्भावना रहन्छ भने जस्तै डेलिभरी पश्चात तुरुन्त हुने जस्तै बच्चा फुत्त निक्लियो डेलिभरी भयो त्यसपछि साल सँगसँगै र साल निक्लेपछि हुने एक घन्टा डेढ घन्टा पाँच छ घन्टाभित्रको अवधिमा अत्याधिक रक्तस्राव हुने पोस्टपार्टम हेमोरेज भन्ने जुन शब्द छ त्यो त झन् सबभन्दा म्याटरनल मोर्टालिटी अथवा मृत्युको कारण हो हाम्रो देशमा पनि र विभिन्न अन्य राष्ट्रहरूमा पनि त्यो नै कारणमा पर्न पर्छ यो लगायत गर्भ अघि मैले पनि भने गर्भमा हुने ब्लड प्रेसर बढ्ने समस्या जसमा चाहिँ समयमै पत्ता लाउन सकिएन उपचार समयमा पाएनन् र ब्लड प्रेसरले विभिन्न अङ्गहरूमा असर गर्न थाल्यो भने यसले एक किसिमको मिर्गी रोग जस्तो झड्का आउने मिर्गी रोग जस्तो बेहोसीपनमा लैजाने र त्यही बेलामा नै उपचार राम्रोसँग पाएन सम्बन्धी स्वास्थ्य संस्थामा पुग्न भ्याएन भने मान्छेको मृत्यु नै हुन्छ कुनै पनि गर्भ डेलिभरी हुनुभन्दा अगावै अथवा डेलिभरी भइसके पश्चात नर्मल डेलिभरीसँग सम्बन्धित अपरेसनसँग सम्बन्धित अपरेसन पश्चातका जुन प्युरपेरियमको पिरियड सुत्केरी अवस्था 42 दिनसम्मको भन्छौँ त्यो अवस्थामा उनको रक्तस्राव अन्य ब्लड प्रेसर बढ्ने रोग भने जस्तै सेप्सिस इन्फेक्सन सङ्क्रमण भन्ने चिज अर्को डरलाग्दो पाटो छ जति नै स्वास्थ्यसँग चाहिँ उपचार गऱ्यौँ भने पनि मान्छेहरू जति नै म एकदम हाइजिन अथवा सरसफाइ मेन्टेन गरेर बसेको छु भने पनि सङ्क्रमण हुनसक्छ उसलाई र सङ्क्रमण पनि एक किसिमको हाम्रो देशमा मातृ मृत्यु दरको मुख्य कारणमै पर्दछ त्यसैले यी विभिन्न कारणहरू मातृ मृत्यु गराउने कारणहरू अन्तर्गत
पर्दछन्। खासगरी अब लुम्बिनी प्रादेशिक अस्पतालमा हुनुहुन्छ, यो क्षेत्रको सबैभन्दा ठुलो अस्पताल पनि हो हैन। यसरी काम गरिरहँदा त्यहाँबाट दिइरहेका सेवा सुविधाहरू जुन अस्पताल प्रशासनबाट तपाईबाट तथा यो गाइनोकोलोजिस्ट डाक्टरहरूबाट दिइरहेको सेवा सुविधा के कस्तो छ, कसरी प्रवाह गरिरहनु भएको छ, कसरी व्यवस्थापन हुन्छ र जुन किसिमबाट धेरै जसो व्यक्तिहरू लुम्बिनी प्रादेशिक अस्पतालमा गए भने सहज सुविधा पाइन्छ भन्ने पनि छ, यो छाप बनाउनको लागि के मेहनत गरिरहनु भएको छ, अस्पतालले के गरिरहेको छ, के छ यसमा? यो पनि समसामयिक राम्रो प्रश्न सोधिदिनु भयो। सर्वप्रथम त मैले आफ्नो स्वास्थ्य संस्थामा अथवा चाहिँ लुम्बिनी प्रोभिन्सियल हस्पिटलमा हामीले प्रदान गरेको सेवाप्रति विभिन्न यहाँ वरिपरिका जिल्लाहरू लगायत रूपन्देही जिल्लाबाट जुन सेवा लिन सेवाग्राहीहरू आउनुहुन्छ, गर्भवती महिलाहरू आउनुहुन्छ, उहाँहरूले हामीप्रति गरेको विश्वास, हामीलाई दिएको चाहिँ विश्वासप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट, हाम्रो गाइनी अप्स डिपार्टमेन्ट लुम्बिनी प्रोभिन्सियल हस्पिटलको तर्फबाट र सम्पूर्ण अस्पतालको तर्फबाट, अस्पताल ठुलो बन्दैछ, अस्पतालमा विभिन्न कन्स्ट्रक्सन अथवा चाहिँ विभिन्न किसिमका सेवाहरू विस्तारित पनि हुँदैछन्। लुम्बिनी प्रोभिन्सियल अस्पतालमा आउने बिरामीहरूमध्ये ठुलो सङ्ख्या गर्भवतीहरूको डेलिभरी हुने, उहाँहरूको जाँच पडताल हुने ले ओगटेको छ। हामीले वर्षमा लगभग 12,000 डेलिभरीहरू गराउँछौँ लुम्बिनी प्रोभिन्सियल हस्पिटलमा, जसमा 4,000 जति हाम्रा अपरेसनद्वारा हुने डेलिभरी रहन्छन्। त्यसैले यत्रो हस्पिटलमा अन्य विभिन्न क्रियाकलाप र अन्य विभिन्न विषयको अपरेसन उपचार हुँदाहुँदै पनि एउटा स्त्री तथा प्रसूति रोग, प्रसूति तथा स्त्री रोग सम्बन्धी उपचारले पनि यत्रो ठुलो सङ्ख्या ओगटेको छ। हो, च्यालेन्जेसहरू एकदम धेरै छन्, हुँदाहुँदै पनि हामीले दिएको सेवा, हामीले अहिलेसम्म प्रदान गरेको चाहिँ गुणस्तरीय सेवाप्रति हामी गर्व गर्छौँ। हामीले केही चिजहरूमा अझै पनि धेरै सुधार गर्नुपर्ने छ। धेरैजनाको गुनासो के छ, अझै पनि हाम्रो अस्पतालमा बेडको कमी छ, हामीले आउने जति गर्भवतीहरूलाई समेट्न सकेका छैनौँ, डेलिभरी आएर डेलिभरी गराउन सक्ने स्थिति भए पनि उहाँहरूलाई दुख्यो पीडा भएर आउनु भएको छ भने एक दिन राखेर अलिकति पीडा कम गराएर पठाउन भन्नलाई पनि हामीसँग छुट्टै खालको म्यानेजमेन्ट गर्ने बेड र अभाइलेबल संस्था त्यो अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप गर्न अझै सकेको परिस्थिति छैन। उहाँहरूलाई आज औषधि खाएर घर जानुस्, बढ्यो भने आउनुहोस्, नभएदेखि केही समयपछि आए हुन्छ भन्ने खालको काउन्सिलिङ दिएर पठाउनु पर्ने बाध्यता छ। त्यसैले हाम्रा च्यालेन्जेसहरूमा एउटा अस्पतालको कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चरको रूपमा अहिले नयाँ एउटा ब्लक भवन तयार भएको छ, जसमा हामी बेडको सङ्ख्या पनि बढाउँदैछौँ, इमर्जेन्सी म्यानेजमेन्ट पनि पिडियाट्रिक डिपार्टमेन्टसँग चाहिँ सँगसँगै रहेर एउटा इमर्जेन्सी डिपार्टमेन्टको पनि व्यवस्थापन गर्दैछौँ। अपरेसनको सङ्ख्याहरू पनि योभन्दा बढेर जाने सम्भावनाको क्यापासिटी बिल्ड गर्दैछौँ र त्यसका लागि चाहिँ सरकारले बजेट दिनुपर्ने बजेट, ह्युमन रिसोर्सको म्यानेजमेन्ट चाहिँ यो अहिले भएको एक्जिस्टिङ ह्युमन रिसोर्सले पुग्ने क्षमता कदापि छैन। हामी जे सेवा दिइरहेका छौँ, अहिले भन्नुहुन्छ भने अघि पनि कुरा आयो, अब महिला हो, आफू गर्भवती पनि हुनु पर्यो, डाक्टर भए पनि आफू पनि डेलिभरी हुँदा कम्प्लिकेट हुनसक्छ, डेलिभरी पश्चात पनि बच्चा आफ्नो सुरक्षाको लागि केही समय आराम गर्नुपर्छ, हामीले डिपार्टमेन्ट पनि चलाउनु छ, हाम्रो दिदीबहिनीहरू डाक्टरहरू जो उपचारमा त्यहाँ सकि नसकि संलग्न भइराख्नु भएको छ, उहाँहरू पनि आफ्नो दैनिक दिनचर्या, आफ्नो चाहिँ डेलिभरी प्रेग्नेन्सीमा आफू पनि संलग्न भइराख्नु भएको परिस्थितिमा ह्युमन रिसोर्स हामीलाई म्यानेजमेन्ट गर्नको लागि अहिले खासै 10-11 12 संख्यामा हामीले यत्रो एक्टिभिटीहरू सञ्चालन गरिरहेका छौँ। त्यसैले हामीलाई ह्युमन रिसोर्सको अत्यन्त जरुरी छ। हामीले अस्पताल प्रशासनलाई पनि यो कुरा राखेका छौँ र उहाँहरूबाट प्रतिबद्धता जाहेर भएको छ। आउँदा दिनहरूमा हामीले सेवालाई विस्तार पनि गर्नु छ। हामी गर्भवतीको डेलिभरी मात्र यति गर्छौँ भनेर पूर्ति लाएर पनि केही हुन्न। यो गर्भवती डेलिभरी मात्र नभएर अन्य ओझेलमा परेका सर्भिसहरू, पाठेघरसँग सम्बन्धित रोग सम्पूर्ण रूपमा समयमै दिनुपर्ने उपचार दिन सकेका छैनौँ। त्यस्तै अर्को पाटो अघि पनि भन्नुभएको थियो, बाँझोपन सम्बन्धी उपचारहरू जुन जमाना इन्फर्टिलिटीको विभिन्न एडभान्स ट्रिटमेन्टहरूमा आइभीएफका पनि विभिन्न एडभान्स ट्रिटमेन्ट दिने समयमा पुगिसके भने हामी अस्पताल ठुलो भनेका छौँ, हाम्रोमा अहिलेसम्म सर्भिस दिन सकेका छैनौँ। क्यान्सर सम्बन्धी बिरामीले क्यान्सर लाग्यो मलाई भन्ने बित्तिकै धेरै जसो अवस्थाहरूमा भरतपुर, काठमाडौँ, इन्डिया जानुपर्ने बाध्यता छ, त्यो पाटो अर्कै छ।
पिसाब चुहिने समस्या युरोगाइनी सेवा भन्छौँ, पाठेघर खसेको पिसाब चुहिने फिस्चुलाहरू भएको सर्भिसहरू सम्पूर्ण रूपमा दिन सकेका छैनौँ। इन्डोस्कोपी सेवा, ल्याप्रोस्कोपी सेवा, दूरबिनद्वारा गरिने सर्भिसहरू, सम्पूर्ण सर्जरीहरू विकसित देशहरूमा चाहिँ गर्न थालिएको परिस्थितिमा हामीले त्यसलाई सुरुवातकै अवस्थामा मात्रै सीमित गर्नुपर्ने बाध्यता रहेको छ। त्यसैले यावत च्यालेन्जेसहरू हुँदाहुँदै पनि हामी अगाडि बढ्ने प्रतिबद्धतामा छौँ। राष्ट्रले, प्रदेशले, अस्पतालले हामीलाई चाहिँ यी कुराहरूमा विकास गर्नको लागि सहयोग गरोस्, हामी प्रतिबद्ध छौँ, हाम्रो विभाग त्यसको लागि तत्पर छ भन्ने म आफ्नो विभागीय तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खास गरी अब तपाईँले भर्खर मात्र पनि भन्नुभयो होइन, लुम्बिनी प्रादेशिक अस्पतालमा वार्षिक करिब 35% हाराहारीमा अपरेसन हुन्छ गर्भवती महिलाको भन्नुभएको छ। खास गरी अपरेसनतर्फको आकर्षण पनि केही बढेको हो जस्तो पनि देख्न सकियो यसबाट। के छ जुन अपरेसन गरिरहनु भएको छ उहाँहरूमा समस्यै भएको कारणले गर्नु परेको हो, या त उहाँहरूको पहिलाको बिहेभियर जुन किसिमबाट नर्मल डेलिभरीको समयमा गर्नु नर्मल डेलिभरी हुनको लागि गर्नुपर्ने क्रियाकलापहरू, व्यायामहरू, एक्सर्साइजहरू नपुगेको कारणले अपरेसन गर्नु परेका, त्यस्ता केसहरू के छन्? त्यसमा अपरेसन चाहिँ बाध्यात्मक भएर गरिरहनु भएको छ कि बिरामीको लापरवाहीका कारणले गरिरहनु भएको छ, के छ अवस्था? यसमा यस्तो छ, हाम्रो लगभग डेलिभरीमा गरिएको सिजरियन सेक्सनको रेट निकाल्दा हामी अहिले 32% हाराहारीमा छौँ। यो हुनुमा चाहिँ 2-3 कन्ट्रिब्युटर फ्याक्टर भन्छौँ हामी। एनालाइसिस गरेर हेर्दाखेरि हामी अलिकति रेफरल सेन्टरमा काम गर्छौँ, विभिन्न ठाउँबाट, जस्तै अर्घाखाँचीबाट, गुल्मीबाट, अनि यता दाङतिरबाट, रोल्पाबाट, रुकुमबाट समेत आउनुहुन्छ। यस्तै गरी कपिलवस्तु, रूपन्देही, नवलपरासी, स्याङ्जाको कुनै एउटा भाग हामीले कभर अप गर्नुपर्ने केसमा धेरैजना पेरिफेरल लेभलमै डेलिभरी हुनुभयो भने यहाँ आउने केसहरू अपरेसन गर्ने लगभग तय भएको अवस्थामा आइपुग्नुहुन्छ। त्यसैले कोही चाहिँ अब परबाट, ठुलो लामो दुरीबाट छड्के बच्चा भएर बसेको छ भने, पहिला अपरेसनै गरेको केस जुन बच्चा अहिले अपरेसन गरेर गर्नुपर्ने परिस्थितिको छ भने, त्यस्तो स्वास्थ्य कर्मीहरूले पहिचान गरेर अपरेसनकै लागि भनेरै यहाँ पठाइदिनुहुन्छ। त्यसले गर्दा अपरेसन गर्ने केसहरूको सङ्गालो बढ्यो। हामी बिचमा नर्मल डेलिभरीलाई आउनुहुने, डेलिभरी गर्न आउनुहुने मात्रैको हिसाब निकाल्ने हो भने हामी अझै पनि 20-22% हुन्थ्यौँ होला। त्यो भनेको लगभग समग्रमा ठिक रेट हो भन्छु मैले, तर अलिकति रेट बढेर हजुरले भने जस्तो 10-12% किन माथि गयो भन्ने एनालाइसिसमा चाहिँ मुख्य फ्याक्टर चाहिँ रेफरल सेन्टर, जसमा चाहिँ विशेष गरी अड्केका, आउन नसकेका, अपरेसनै गर्नुपर्ने केसका सङ्गालो हामीमा बढेर गयो र त्यसले चाहिँ पर्सेन्टेजलाई माथि उठायो। एक दोस्रो कुरा, त्यो पाटो पनि सही हो हजुरले भन्नुभएको, मान्छे सेन्सिटिभ छ, सुरक्षित डेलिभरी गर्ने क्रममा अलिकति तलमाथि हुँदा पनि ज्यान समेत जान सक्छ भन्ने कुराहरूसँग सम्बन्धित पनि रहेको छ। त्यसैले त्यो व्यथा, पीडा, तडपन, 10-12 चाहिँ दुखाइ खप्न, त्यो बियर गर्न पनि मान्छे अलिकति धैर्यता कम हुन थालेको जस्तो महसुस भइरहेको छ। अहिले अन डिमान्ड सिजेरियन सेक्सनको कुरा पनि आइरहेको छ, विभिन्न देशहरूमा अन डिमान्ड सिजेरियन सेक्सन एक्सप्लेन गरेर अपरेसनको पनि यो जटिलताहरू चाहिँ हुन्छ है भन्ने जानकारी दिएर गर्ने कुराहरू पनि धेरै चलनमा आएको छन्। र प्राइभेट संस्थाहरूको हिसाब गर्ने हो भने त्यो रेट अझै धेरै नै हाई हुन्छ, सिजेरियन सेक्सनको रेटहरू विभिन्न कारण, कहिलेकाहीँ कारण नभएकै परिस्थितिमा पनि गरिएको भन्ने खालको ब्लेम पनि रहेको छ। तर जेसुकै भयो नि, हाम्रो अस्पतालमा हामीले डिमान्डकै रूपमा सिजेरियन सेक्सन गर्ने गरेका छैनौँ। यसलाई सिजेरियन चाहिँदैन अथवा यसलाई सिजेरियन नगर्दा नि हुन्छ भने जस्तो केसहरूमा हामीले सकेसम्म नर्मल डेलिभरीकैमै चाहना राख्छौँ र त्यही नै हाम्रोमा अहिले चलिआएको छ। तर पनि कुनै केसहरू पहिलाको नर्मल गर्न कोसिस गरिने खालका केसहरू पनि सेन्सिटिभिटीको आधारमा, विशेष गरी अघि भनेकै कुरा यसमा जोडौँ, बच्चा अलिकति लेट एडभान्स एजमा प्लान गर्ने, फेरि अर्को बच्चा रहने हो कि नहुने हो भन्ने कुरा थाहा हुने समयमा पुग्ने, आइभीएफ गरेर आउने, सब फर्टिलिटी भन्छौँ हामी, बाँझोपनाको उपचार गरेर आउने, अनि धेरै किसिमका अन्य जटिलताहरूसँग सम्बन्धित बनेर आउने, त्यसले गर्दा पनि हामीलाई नर्मल गर्ने क्रममा क्षति भइहाल्छ कि बरु अपरेसनै गरेर बच्चा चाहिँ हातमा लिइहालौँ, सुरक्षित बच्चा लिइहालौँ भन्ने खालको एउटा अलिकति प्रेसर र एक्स्ट्रा चाहिँ बोध चाहिँ क्रिएट भएको छ हाम्रो कम्युनिटीमा पनि। त्यसैले त्यसले पनि रेटहरू बढाउन कन्ट्रिब्युसन बढी गऱ्यो होला भन्ने लाग्छ।
खास गरी अब बाँझोपनको एउटा समस्या त ढिलो विवाह गर्ने र ढिलो गरी बच्चा प्लानिङ गर्ने भन्नुभयो, अरू चाहिँ के हुन सक्छन् भनेको दैनिक जीवनयापन गरिरहेका सर्वसाधारणहरू या त व्यस्त जीवनशैली जिइरहेका जुन व्यवसाय उद्योगी लगायतका एउटा छुट्टै समुदाय छ, त्यो समुदायहरूमा जुन बाँझोपनको समस्या अलि बढी देखिएको छ अनि मजदुरी वर्ग गर्ने तथा मध्यम परिवार र उच्च परिवार सबैमा देखिन्छ यो समस्या होइन, खास अरू कारण चाहिँ के हुन सक्छन् यो बाँझोपनका? अघि मैले भनेको जुन उमेरको कुराहरू चाहिँ एउटा पाटो भयो, मल्टिफ्याक्टोरियल धेरै फ्याक्टरहरू छन् यसमा बाँझोपना हुने कारणहरूमा। फेरि पहिला पहिला हामीले महिलाहरूको बाँझोपनालाई मात्र बढी फोकस गर्ने गरिन्थ्यो कम्युनिटीमा, भने बराबरी जस्तै नै हो 40% पुरुषको कारणले पनि हुन्छ जुन चाहिँ अन्डर इन्भेस्टिगेटेड छ, किनकि पुरुषले पहिलो सोच्दै नसोच्ने रहेछ धेरै पुरुष व्यक्तित्वले कि म मेरो कारणले हो जस्तो त छैन, मलाई त खास केही भएको छैन भनेर सोचिदिने, किनकि महिलाले आफ्नो पेटभित्र बच्चा राख्नुपर्छ, उनले पेटको बच्चा जन्माउनुपर्छ, त्यसैले सम्पूर्ण कन्ट्रिब्युसन चाहिँ उसकै अङ्ग उसकै शारीरिक अवस्थासँगै सम्बन्धित छ भन्ने खालको रिलेसन यसो सोच्दा हो कि जस्तो पनि अरू मान्छेलाई लाग्न सक्छ। तर अध्ययनले देखाएअनुसार चाहिँ पुरुष पनि लगभग आधा आधीमै छ, पुरुषको शुक्रकीटमा वीर्यमा शुक्रकीटको मात्रा अत्याधिक कमी भएको, कति स्वस्थ देखिने मान्छेहरूमा शुक्रकीटको मात्रा नै नभएको, अनि शुक्रकीट भए पनि कमजोर खालको शुक्रकीट चलायमान शुक्रकीट नभएको, विभिन्न इन्फेक्सनहरूसँग सम्बन्धित कुराहरू रहेको, जेनेटिक एबनर्मालिटी भएको शुक्रकीटहरू भएको कारण धेरै रहेछ। त्यसले गर्दा पनि ठुलो कन्ट्रिब्युसन पुरुषको पाटोले पनि ओगटेको रहेछ, जुन अहिले आएर इन्भेस्टिगेसनहरू गर्ने क्रममा पत्ता लागिसकेपछि हामीले त्यो लेभलको काउन्सिलिङ पनि दिन थालेका छौँ र सचेत गराउन थालेका छौँ। महिलाको कुरा गर्नुपर्दाखेरि उसको उमेर कुन समयमा प्लान गर्यो, धेर चाँडो प्लान गर्ने नि राम्रो भएन, लेट गर्नु पनि भएन, उनको शारीरिक अवस्था रोग र विशेष गरी अहिलेको जीवनचर्या विशेष गरी एउटा बाह्य वातावरण जसले खानपान वातावरण टेम्परेचरको असर हुन्छ भने अर्को हाम्रो खानपानकैसँग सम्बन्धित ओबेसिटीहरूको कुराहरू पनि केटी मान्छेहरूमा एकदम धेरै आइरहेको छ, जसमा विशेष गरी हामी पिसिओडी भन्ने किसिमको रोगलाई कोट गरेर भन्छौँ, जसमा अलिकति मोटोपना महिनावारीमा अत्याधिक गडबडी जसले गर्दा जुन महिलालाई चाहिँ बच्चा बन्नको लागि आवश्यक पर्ने अन्डा उत्पादन गर्ने अङ्ग ओभरी भन्छौँ, त्यो ओभरीले उत्पादन गर्नुपर्ने हर्मोनहरू समयमा राम्रोसँग उत्पादन नगर्ने कारणले गर्दा महिनावारीको गडबडी सँगसँगै ओभाहरू अथवा चाहिँ त्यो अन्डाहरू राम्रो नबन्ने र अन्डा बन्ने अन्डा फुट्ने प्रक्रिया राम्रोसँग सञ्चालन नभइदिइसकेपछि महिनावारी गडबड हुने मात्र नभएर बच्चा रहन पनि सम्भव हुँदैन। त्यसैले यो मल्टिफ्याक्टोरियल कारणहरू नै सबफर्टिलिटीको अथवा चाहिँ बाँझोपनाको विभिन्न कारणहरूमध्येमा पर्न गएको देखिन्छ र यो समस्या विकराल छ। यो खास गरी अब यो बाँझोपनबाट बस्नको लागि र सन्तानको सुख प्राप्त गर्नको लागि भनेर टेस्ट ट्युबको प्रचलन पनि आइरहेको छ होइन, टेस्ट ट्युब बेबी कति यो चाहिँ कति सफल होला, कसरी व्यवस्थापन होला, जुन किसिमबाट यो कसरी काम गर्छ यसले, यसको बारेमा पनि थोरै बताइदिनु। यो चाहिँ बाँझोपना भन्नु नै सम्पूर्ण रूपमा टेस्ट ट्युब बेबी हो, टेस्ट ट्युब बेबी उपचार नै बाँझोपनाको सोलुसन हो भनेर हामीले सोच्नु हुँदैन। बाँझोपनालाई हामीले खास पहिला त उहाँहरूको हिस्ट्री लिने, उहाँहरूको इक्जामिनेसन गर्ने र कुन लेभलको समस्या छ भन्ने कुरा पत्ता लगाउनुपर्छ। पुरुषमा शुक्रकीटको समस्या छ भने के समस्या छ, हुँदै नभएको समस्या छ अथवा चाहिँ केही मात्रामा छ राम्रो छैन अथवा चाहिँ प्रशस्तै छ शुक्रकीट चलायमान छैनन् अथवा उहाँमा केही जेनेटिक एबनर्मेलिटी छ अथवा नर्मल छ, यो चिज अनुसारको उपचार मानिन्छ गरिन्छ। त्यस्तै गरी महिलाहरूमा पनि उहाँहरूको डिम्बाशयसँग समस्या हो कि डिम्ब बाहिनी नलीहरूमा ब्लक छ कि समस्या छ कि अथवा पाठेघरमै केही ट्युमरहरू पलाएको छ कि पाठेघरको चाहिँ दुई कोठा भएको पाठेघर पाठोघरको भाँडोमै केही समस्याहरू छ कि पुरुष र महिलाहरूको रिलेसन सोसियल समस्याहरू नै बनेर आएको छ कि त्यो पाटोलाई केलाइएन कि भन्ने विभिन्न चाहिँ कुराहरूलाई राम्रोसँग हिस्ट्री र इन्भेस्टिगेसन नगरिकन मलाई 5 वर्ष भयो बिहा गरेको मेरो त बच्चै भएको छैन भनेर आउनेलाई सिधै टेस्टी बेबी भन्नु त मूर्खता हो, त्यो गर्नु हुँदैन, किनकि टेस्टी बेबी भनेको एकदम अल्टिमेट सबैलाई 100% हुने चिज पनि होइन, अत्याधिक महँगो चिज हो, त्यसका आफ्नै इन्डिकेसन कारणहरू छन् गर्नुपर्ने,
जस्तो स्ट्रेट फरवर्ड गर्नुपर्ने कारण हुन सक्छ महिलाको ट्युबमा रोग छ जुन ब्लक भएको ट्युब छ खोल्नै नमिल्ने ट्युबलाई पछि खुल्लापन गराउनै नमिल्ने खालको परिस्थिति छ भने उनलाई टेस्ट ट्युबमा लानै पर्ला है अथवा पुरुषको चाहिँ शुक्रकृति एकदमै कम छ जसले चाहिँ प्राकृतिक रूपमा अथवा केही औषधिद्वारा सेवन गराएर मात्र गर्भधारण गर्ने क्षमता राख्दैन भनेदेखि उसको पनि एक किसिमको सोफिस्टिकेटेड आइभीएफ ट्रिटमेन्ट अथवा टेस्ट ट्युब बेबी ट्रिटमेन्टमा जानै पर्ला नत्र भने चाहिँ पहिला हामीले समग्रमा हिस्ट्री प्लस इक्जामिनेसन इन्भेस्टिगेसन गरिसकेपछि सामान्य ट्रिटमेन्ट सामान्य करेक्सन गरेर पनि धेरैजनाको बच्चा रहन्छ हो त्यो पनि एक किसिमको उपचार नगरेसम्म त बाँझोपन त हो सब फर्टिलिटी भन्छौँ बाँझोपनाको एक्सट्रिम त नभनौँ केही मात्रामा बाँझोपना कतैबाट सुरुवात भएको छ जसले चाहिँ उपचार खोज्यो त्यो उपचार समयमै पहिचान गरेर हामीले दिन सक्यौँ भनेदेखि अब टेस्टी बेबीकै कल्पना गरिराख्नु चाहिँ पर्दैन तर त्यो भनेर हामी त्यही प्राथमिक र दोस्रो लेभलको उपचार चाहिँ गरेर बस्ने टेस्टी बेबी चाहिँ गर्नै सकेनौँ भनेदेखि अड्केका नभएका र टेस्टी बेबी सुरुमै चाहिने खालका केसले के गर्ने त त्यो पनि सेवा त आवश्यक पर्दछ त्यसैले चाहिँ यो लेभल लेभलको इन्भेस्टिगेसन र उपचारहरू समग्रमा हुने व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने हुन्छ जसमा चाहिँ धेरै जसो चाहिँ प्राथमिक र दोस्रो लेभलको उपचारहरूद्वारा नै गर्भवती हुन्छन् र केही सङ्ख्यामा चाहिँ उनीहरूलाई आस टेस्ट बेबीसम्मको उपचारको आवश्यकता पर्दछ खास गरी अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ होइन खास गरी अब बच्चा प्लान गरिरहेका र बच्चा भएका या नभएका पुरुष तथा महिलाहरू जो बच्चा चाहनुहुन्छ पहिलो बच्चा भइसक्यो दोस्रो बच्चाको तयारीमा हुनुहुन्छ या त तेस्रो होला होइन त्यसरी गरिरहँदाखेरि सामान्य रूपमा ख्याल गर्नुपर्ने स्वास्थ्य सतर्कता चाहिँ के हुनसक्छन् जसले चाहिँ पछि गएर बाँझोपन या त बच्चा नहुने समस्या चाहिँ नआओस् महिला पुरुषलाई यही लगभग यिनै कुराहरूलाई नै समेट्नुपर्छ होला हजुरको यो प्रश्नमा पनि मैले कुनै पनि गर्व आफूले योजना गर्दैछु भन्ने भइसकेपछि अघि पनि हामीले कुरा गऱ्यौँ शारीरिक रूपमा हामी सक्षम छौँ कि छैनौँ हामीमा केही सानोतिनो कमजोरी छ कि र हामीले अहिले नै यसलाई चाहिँ सुरुमा केही परीक्षणहरू अथवा चाहिँ जाँच पडताल गरेर थाहा पाएर हामी अगाडि बढ्यौँ भने हामीले दुःख पाउँदैनौँ हामीलाई समयमै बच्चा पनि रहन मद्दत गर्छ र हाम्रो बनेको बच्चा पनि र गर्भ सम्बन्धी कुराहरू पनि जटिलतामा परिणत हुन्न भन्ने हिसाबले सचेत भएर एकचोटि योजना गर्ने मान्छेले आफूले बुझेको छ सक्छ भनेदेखि सल्लाह लिएर अगाडि बढेको राम्रो एक दोस्रो कुरा समयमै पनि हुनु पर्यो एकदम व्यस्त छौँ हामी समय दिन सकेका छैनौँ क्यारियर ठुलो कुरा हो तर त्यति नै महत्त्वभन्दा पनि अझै बढी महत्त्व दिएर फेमिली प्लानिङलाई नै एउटा ठुलो क्यारियरको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई नभए यसले भोगेको तडपन यसले यो कारणले भोगेको पीडा समाजमा धेरै छ जसले भोग्नु भएको छ हामीले जुनलाई जसलाई हेर्छौँ उहाँहरूलाई शारीरिक समस्याभन्दा पनि ठुलो विकराल समस्या मानसिक समस्या भएर आइरहेको छ उहाँहरू छेँड छेँड रोइराख्नु भएको छ तडपिराख्नु भएको छ कतिले ठुलो खर्च गरेर आइभीएफ टेस्टी बेबीसम्म गराएर व्यवस्थापन पनि गर्नुभएको होला तर कतिले त त्यो गर्ने क्षमता पनि छैन आफ्नो अगाडि पनि बढेन भन्नेपछि यो चिज अप्ठ्यारो चिज रहेछ भन्ने महसुस गरेका छौँ हामीले त्यसैले यसको एउटा सोलुसन सजिलो सोलुसन भनेको अलिकति समयमै परिवारको योजना चाहिँ गरिदिनु पऱ्यो जस्तै कोही 24 वर्षमा 25 वर्षमा बिहा हुनुभएको छ भनेदेखि चाहिँ गर्व योजना गर्नलाई फेरि 35 वर्ष 34 वर्ष कुर्दिनु भएन अलिकति दुःख सुख गर्दै अगाडि बढ्न कोसिस गर्नुहोस् बरु तर पहिलो बच्चा पाउने काम चाहिँ समयमै गरिदिनु भयो भने एउटा बच्चा टाइममै सजिलोसँग रहन्छ मात्र नभएर स्वस्थ पनि हो जति तपाईँ गर्भको यो योजना गर्ने समयलाई 10 वर्ष पछाडि धकेल्नुहुन्छ एबनर्मल बच्चा बन्ने सम्भावना पनि त्यत्तिकै डबल भएर जान्छ त्यसैले चाहिँ रहन पनि गाह्रो हुने एबनर्मल हुने सम्भावना पनि बढ्ने होइन ठुलो खर्चको पनि क्षति हुने हो भने किन यसलाई चाहिँ खुसीलाई पहिल्यै लिन हाल्ने अनि बाँकी आफ्ना क्यारियर व्यवस्थापनका कुराहरू अन्य आफ्ना योजनाहरूलाई चाहिँ बरु एउटा फ्यामिलीलाई प्लान गरिसकेपछि नै मिलाएर अगाडि बढ्न कोसिस गरियो भने स्वस्थ परिवारको सुरुवात चाहिँ त्यसरी हुन्छ जस्तो लाग्छ त्यसैले समयमै प्लान गरौँ दोस्रो गर्भलाई पनि एउटा बच्चा पाएको 15 वर्ष पछाडि 20 वर्ष पछाडि अथवा चाहिँ 10 वर्ष कटाएर प्लान गर्ने होइन त्यो गर्दाखेरि पनि अध्ययनले नै केही जटिलताहरू निम्तिन्छन् भनेर प्रमाणित गरेको छ त्यसैले पहिलो बच्चा 3-4 वर्षको भइसकेपछि अर्को एउटा बच्चा पाउने योजनामा जाउँ
बच्चाहरू योजना गर्ने क्रममा मेरो छोरा छ छोरी चाहियो अथवा मेरो छोरी छ छोरा चाहियो भन्ने खालको एउटा चाहिँ अननेसेसरी चाहना नराखौँ. बच्चा होस्, मलाई दुईवटा बच्चा चाहियो, म स्वस्थ बच्चाको कल्पना गर्दछु, दुवै जे हुन्छन् स्वस्थ रहन् भन्ने खालको एउटा राम्रो सोच मनमा राखौँ. समाजै त्यस्तै भइदिएर गइदियोस् ताकि यस्तो खालको सोचले यो निरुत्साहित होस् समाजमा भन्ने चाहन्छौँ. त्यसैले योजना नै समयमा पनि होस् र जेन्डर डिस्क्रिमिनेसन अथवा चाहिँ छोरा छोरी भन्ने खालको सोच समाजबाट हटेर जाओस् अनि विभिन्न किसिमका अन्य रोग समस्याहरूसँग सम्बन्धित केही कुराहरू छन् भने त अब स्वास्थ्य संस्था अथवा चिकित्साको परामर्श लिएर आफ्ना योजनाहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्छ. हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद. मेरो तर्फबाट पनि आज मलाई लामै समयपछि आएँ, म यो ठाउँमा पहिला एकचोटि आएको थिएँ. प्रदीपजीले आज यो मौका प्रदान गर्नुभयो. बुद्ध टेलिभिजनका सम्पूर्ण यहाँ कार्यरत साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हो, यस्तो मिडियामा हामीलाई काम गरेर त बसिरहेका छौँ, तर हामीलाई भन्न लागेका कति कुराहरू जुन समाजमा हजुरहरूको कम्युनिकेसन सिस्टमको माध्यमबाट प्रसारण गर्न सकिन्छ, त्यो चिज हामीले एकजनालाई बोलेर दुईजनालाई बोलेर भन्दा समाजमा जाने चिज यसले अवश्य नै प्रभाव पार्दछ. त्यसैले हजुरहरूले यस्तो चिजहरूमा निरन्तरता दिनुहोस् भन्ने मेरो चाहना छ. मलाई मात्र नभएर कुनै पनि विषयका कुनै पनि चिकित्सक लगायत अन्य क्षेत्रहरूसँग सम्बन्धित व्यक्तित्वहरूलाई हजुरले निमन्त्रणा गरेर यस्तो सेवालाई प्रसारित गर्नुहोस् भन्ने मेरो शुभकामनासहित यहाँहरू सबैलाई धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. उहाँ हुनुहुन्थ्यो डाक्टर बिपी राउत, प्रसूति तथा स्त्री रोग विशेषज्ञ. महिलाहरू जुन किसिमबाट गर्भवती हुने तयारी रहँदा, गर्भ अवस्थाको तयारी गरिरहँदादेखि गर्भ सुत्केरी हुँदासम्मको अवस्थाको बारेमा गर्नुपर्ने विषयको बारेमा आज हामीले कुराकानी गऱ्यौँ. आजको लागि बुद्ध राइजको समय सकिएको छ. भोलि हामी अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्ते.